मलाई पनि डर छैन किनभने सीएनएन न्यूजले भनिसकेको छ नडराउनु आराम हाँसी हाँसी गर्न चाहिँ नि जाने किनभने जुन देशमा बिजुली छैन जुन देशमा पानी छैन त्यो देशमा प्रलय नआए कि सुनामी आउनुभन्दा अगाडिको आदिवासी जनजातिहरूले आदिवासी समुदायले भनेको भएदेखि चाहिँ आउने सम्भावना पनि हुन्थ्यो. मान्छे जन्मेर कति बेला मर्छ भन्ने कुरा त कसैलाई पनि थाहा हुँदैन, आफू कति बेला मर्छु भन्ने कसैलाई पनि थाहा हुँदैन. त्यही भएर प्रलय भन्ने कुरा अब आउँछ भने इच्छेड भइदिए भए अब डराउनु हुन्थ्यो, आउँछ कि आउँदैन फिक्स नै छैन, आयो भने नि आइहाल्यो, आएन भने पनि आइहाल्यो. हाँस उठ्दो प्रश्न सोध्छ यार त्यसलाई, कसैलाई केही पनि थाहा छैन भोलि के हुन्छ भनेर, होइन पछि के हुन्छ भनेर. कन्फर्म ट्रुथली हुने चिज चाहिँ वास्तवमा के हो भनेर कसैलाई पनि थाहा छैन. यो एकदम वर्ल्ड नै संसारै मिस्ट्री हो, होइन. नेचरले के गर्छ भनेर थाहा छैन, मान्छेले के गर्छ भनेर थाहा छैन. तर भोलि हामी पर्सि बित्छौँ संसार सिद्धिन्छ भने दारी त्यसै पर्सिको लागि पालेको यत्रो अझै 29 गतेसम्म नाटकै छ. प्रलय होला भन्ने विश्वास छैन, किन भन्दा मलाई त्यसको कुरामा ध्यान दिने एउटा समय पाइएको छैन. 3 दिनपछि प्रलय हुने भए भूकम्प आउँदा कुकुरले सुँगेर पत्ता लगाउँथ्यो अरे, चराचुरुङ्गी उड्थ्यो अरे, बास्न खोज्थ्यो भने जस्तै केही न केही त हुनुपर्ने, तर त केही भइरहेको छैन. त्यही भएर मलाई विश्वास खै विश्वास छैन. सत्य नहुन पनि सक्छ, अब भयो भने अब म पनि बाँच्दिनँ होइन, सबैसँग म पनि अवश्य